साथी हेर्नुहोस् है, आज तपाईँलाई मैले यो क्याक्टस देखाइरहेको छु है। हो, यसको प्राइस चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। दिस कस्ट ओन्ली 17। फ्रेन्ड्स हेर्नुहोस् न हौ, यहाँनिर आम्मामामामा क्याक्टसहरू हेर्नुहोस् त, कस्तो दामी दामी चाहिँ छन् त क्याक्टसहरू। यो हेर्नुहोस् है, यो पनि दामी। हामी त्यसै फ्याँक्छौँ नि क्या यस्तो क्याक्टसहरू, मतलब हेल्थ चेक राख्नु छ, तर यहाँ कस्तो राम्रो बनाएको छ है। यो हेर्नुहोस् है, हो यो हेर्नुहोस् सकुलेन्ट्स क्याक्टस। आज तपाईँलाई म दामी दामी देखाउँछु, एकछिन बस्दै गर्नुहोस् तपाईँहरूलाई, दामी दामी देखाउँछु एकछिन। हेर्नुहोस् है तपाईँलाई, इफ यु लभ सकुलेन्ट्स प्लान्ट्स है, क्याक्टस है, इफ हेर्नुहोस् दामी दामी छ नि हो, मन परेन हो तपाईँलाई, मन परेको मन परेन। यो चाहिँ सेलको लागि है साथी, हो डिस्काउन्ट चल्दैछ, डिस्काउन्ट चल्दैछ हो। तपाईँलाई म भन्छु यसको प्राइसहरू कति हो, हेर्नुहोस् है, यो हेर्नुहोस् है, युनिक वान लागेन, यो हेर्नुहोस् है, ब्युटिफुल है। यो कस्तो लाग्यो तपाईँलाई, यो दिस वान ए हो कस्तो लाग्यो हेर्नुहोस्। यो चाहिँ म अहिले तपाईँको क्याक्टस सेक्सनमा आएको छु, सकुलेन्स एन्ड क्याक्टस सेक्सनमा। अर्को सेक्सन पनि तपाईँहरूलाई देखाउनेछु, यो हेर्नुहोस् यो ए वाट अ ब्युटिफुल हो। यहाँ सबभन्दा दामी कुन चाहिँ छ, यहाँ हाम्रो बहिनीहरू हुनुहुँदो रहेछ यहाँनिर हो, क्याक्टसको देखभाल गर्ने। आमामामा लग्ली हो साँच्ची नै, वाह है हो, सो ब्युटिफुल। यहाँ हेर्नुहोस् है यसको तपाईँलाई प्राइस, प्राइस याद छ तिमीलाई मात्रै? यो यो उठाउनु त, क्या वेट रहेछ है, पल्लोपट्टि तल्लोपट्टि यहाँ हेर्नुहोस् है क्याक्टस। यसको चाहिँ कति होला प्राइस, कति 17? यता हेरेर भन्नु नि, 17,000 है। मलाई देखाउनु त पहिला एकछिन, यसो साथी हेर्नुहोस् है, आज तपाईँलाई मैले यो क्याक्टस देखाइरहेको छु है। हो, यसको प्राइस चाहिँ म तपाईँलाई भन्न गइरहेको छु, दिस कस्ट ओन्ली 17,000। ल, त्यति मात्रै छ यो चाहिँ कस्ट चाहिँ, यो चाहिँ तपाईँको हुनसक्छ है, यो क्याक्टस तपाईँको हुनसक्छ है। है तपाईँलाई म अर्को देखाउँछु, अर्को देखाउँछु, सानो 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 पनि छ। यो तपाईँले पाइहाल्नुहुन्छ 700-800 हो यसको। त्यहाँदेखि तपाईँले आज पाउँदैछ यो, यो तपाईँको पर्छ ओन्ली 4,000। लानुहोस् 4,000 तपाईँको हुनसक्छ यो, हेर्नुहोस् हो। अन्त अझै धेरै धेरै छ, धेरै धेरै क्याक्टस छ, सो तपाईँ लानुहोस् यी, यहाँ यहाँनिर पनि यी, यो चाहिँ क्याक्टस सेक्सन, यो हेर्नु लभली लभली क्याक्टस। यो हेर्नुहोस् यो सबै तपाईँको 1,000, 1,500, 2,000, 4,000 हेरी हेरी छ साथी हो। तपाईँ 16,000-17,000 पनि छ, 20,000 पनि छ यहाँनिर होइन, यहाँनिर त्यहाँदेखि अरूहरू पनि छ, अब 200-300 गर्नेहरू पनि छ है, तर अलिक सानो सानो हुन्छ त्यो चाहिँ, तपाईँहरूले लान सक्नुहुन्छ। अनि तपाईँले यदि अर्डर गर्नु छ भने चाहिँ यो कन्ट्याक्ट नम्बरमा अर्डर गर्नुहोस् ल, कन्ट्याक्ट नम्बर म यहाँनिर लेखिदिन्छु है, त
तपाईँले अर्डर गर्नु मतलब बात मार्नुहोस् तपाईँहरू, यो चाहिँ अब तपाईँले यसको डिटेल्स चाहिँ यो कन्ट्याक्ट नम्बरमा पाउनुहुन्छ ल।